बिम्ब प्रतिबिम्ब। पहिले कोरे अनि केरे फेरि कोरे कोर्दै केरिरहे। पहिले कोरे अनि केरे फेरि कोरे कोर्दै केरिरहे। माथिदेखि तलसम्म कोर्दै केर्दै धेरैपल्ट हेरिरहे। पहिले कोरे अनि केरे फेरि कोरे कोर्दै केरिरहे। माथिदेखि तलसम्म कोर्दै केर्दै धेरैपल्ट हेरिरहे। मथिङ्गलको ठेकीमा मदानी घुमि नै रह्यो। मथिङ्गलको ठेकीमा मदानी घुमि नै रह्यो। एउटा मुक्तक लेख्न घरि घरि कागज फेरिरहे। एउटा मुक्तक लेख्न घरि घरि कागज फेरिरहे। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा रहनुभएका सम्पूर्ण मुक्तकेला प्रेमिल मनहरूमा। प्राविधिक मित्र काशीराम आचार्यसँगै म प्रस्तुता प्रमिला गजुरेलको तर्फबाट। सदाझै सोमबार यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम बिम्ब प्रतिबिम्बमा आज पनि हामी उपस्थित भइसकेका छौं। तपाईँ हामीलाई रेडियो नेपालका साथै प्रदेशका रेडियो स्टेशन, देशभरिका एफएम रेडियो स्टेशनका साथै रेडियो नेपालको अनलाइनमा पनि संसारैभरि सुन्न सक्नुहुन्छ। आज फेरि हामी उपस्थित भएका छौं मुक्तकिलो संवाद लिएर। संवादका लागि मेरा सामुन्ने यति बेला स्टुडियोमा हुनुहुन्छ मुक्तकार सुनिल अधिकारी। सुनिलजी, तपाईलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद बहिनी, मलाई मुक्तकारको रूपमा सम्झेर मलाई यहाँसम्म बोलाउनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद छ यहाँलाई। र बिम्ब प्रतिबिम्ब कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा मेरो मुक्तकिलो नमस्कार छ। तपाईको रेडियोसँगको नाता त धेरै पुरानो छ, त्यो नाताबारे बताइदिनुहोस् न यति बेला हाम्रा श्रोताहरूलाई। हजुर, मेरो रेडियो नेपालसँग 3 पुस्ते नाता छ। हजुर, यो कुरा मैले धेरै अगाडि करिब 6-7 वर्ष अगाडिको बिम्ब प्रतिबिम्बै कार्यक्रममा पनि बोलेको थिएँ। मेरो हजुरआमा नुरा देवी रेडियो नेपालको स्थापना कालदेखिको यहाँ आबद्ध हुनुहुन्थ्यो। उहाँ शास्त्रीय भजन ठुमरीहरू गाउनुहुन्थ्यो। त्यति बेला लाइभ सुनाउने चलन थियो, चलन भनौँ या अब के भनौँ, प्रचलन थियो। मेरो मम्मी सुभद्रा अधिकारी सानै हुनुहुन्थ्यो, 4-5 वर्षको। उहाँको हात समातेर यहाँ रेकर्डिङमा आउनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ। त्यसपछि अब मम्मी आफै कलाकार हुनुभएपछि उहाँले पनि यहाँ रेडियो नेपालमा लगभग 2 दर्जन जति गीतहरू रेकर्डिङ गर्नुभएको छ। विज्ञापनका जिङ्गलहरू धेरै रेकर्डिङ पनि गराउनु भएको छ। र म पनि रेडियो नेपाल पुगेँ, मुक्तकारकै रूपमा भए पनि पुगेँ। यसरी चाहिँ रेडियो नेपालसँग मेरो 3 पुस्ते नाता छ भनेर मैले भन्न सक्छु। पहिलो पटक कहिले आउनुभयो रेडियो नेपाल तपाईँ आफू स्वयं? म आफू स्वयं त सायद मम्मीसँग आएको थिएँ सानैमा, त्यति धेरै याद छैन मलाई। तर मुक्तकारको रूपमा म पहिलो पटकले सायद 73 सालतिर हो कि जस्तो लाग्छ, 73-74 सालतिर रमेश पौडेल सरले त्यति बेला यो बिम्ब प्रतिबिम्ब कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। उहाँकै अनुरोधमा चाहिँ म बिम्ब प्रतिबिम्ब कार्यक्रममा मुक्तकारको हैसियतले चाहिँ आएको थिएँ। त्यसपछि बीचमा आउनुभएको थिएन? मुक्तकारको हैसियतले आउनुभयो कि आउनु भएन बीचमा? बीचमा म मुक्तकारको हैसियतले होइन, मेरो मम्मीसँगै आएँ एकचोटि। हजुर, किन भन्दा मेरो हजुरआमाका पुराना जे जति पछि रेकर्ड भएका भजन ठुमरीहरू थिए र मम्मीका पनि लगभग 2 दर्जन जति गीतहरू थिए। ती गीतहरूलाई चाहिँ मैले सेभ गर्ने, एउटा सुरक्षित राख्ने हिसाबले म रेडियो नेपालमा ती गीतहरू लिनलाई भनेर चाहिँ मम्मीसँग आएको थिएँ। यो पनि लगभग 10-12 वर्ष अगाडिको कुरा हो। त्यसपछि चाहिँ म बिम्ब प्रतिबिम्ब कार्यक्रमकै लागि भनेर आएँ। पहिलोचोटि मुक्तक लेख्दा के सोचेर लेख्नु भएको थियो, त्यस्तो केही याद छ? याद छ, लगभग 10 वर्ष अगाडिको कुरो। म सामाजिक सञ्जालमा जोडिएकै 10 वर्ष भयो। र जोडिने बित्तिकै एक हिसाबले म लेख्न त पहिलेदेखि नै लेख्थेँ। स्कुल कलेजको टाइममा पनि लेख्थेँ। डायरीहरू अहिले पनि छन् 3-4 वटा त्यति बेला लेखिएका। अब तर कविता भनेर लेखिया कविता भयो भएन थाहा छैन, गजल भनेर लेखियो, मुक्तक पनि लेखियो। तर मुक्तक त्यति बेला 6 हरफका 7 हरफका पनि हुन्थे। जुन कविता बन्दैन थियो, जुन गजल बन्दैन थियो, त्यो चाहिँ मुक्तक, एउटा माथि चाहिँ मुक्तक भनेर लेख्ने चलन थियो। 4 हरफका पनि हुन्थे, 4 देखि 7-8 हरफसम्मका पनि हुन्थे। यो लगभग 50 को दशकतिरसम्मको कुरा हो। लगभग 10 वर्ष अगाडि म सामाजिक सञ्जालमा जोडिएँ।
मलाई जोड्न पनि मेरो छोराले फेसबुक आइडी बनाइदिएर म सामाजिक सञ्जालमा प्रवेश गरेको थिएँ र प्रवेश गरे लगत्तै साहित्यप्रतिको जुन मेरो झुकाव थियो त्यसले मलाई साहित्यकै क्षेत्रमा कसरी डोर्यायो मलाई र साहित्यका केही त्यति बेला नाम चलेका व्यक्तिहरूसँग सम्पर्कमा आउन पाएँ र त्यति बेला एउटा मुक्तकको लागि भनेर एउटा पेज सञ्चालन हुन्थ्यो मुक्तक मनोहर त्यसको सञ्चालक हुनुहुन्थ्यो विजय कुमार केसी त्यो मुक्तक मनोहरमा म जोडिएपछि मुक्तक पढ्न थालेँ त्यहाँ र मुक्तकले स्वरूप बदलिसकेको रहेछ त्यति बेला स्वरूप बदलिसकेको रहेछ मुक्तक मनोहरमै प्रकाशित कृतिलाई चाहिँ कार्यक्रम सञ्चालक दाजु रमेश पौडेलले चाहिँ साभार गर्नुभएको थियो हैन त्यति हजुर त्यति बेला मैले त्यहाँ पहिला बसेर हेरेँ सबै अरूहरूको मुक्तक मैले पढ्न थालेँ मुक्तकबारे अलिअलि जे जति छ कसैलाई नसोधिकन आफै एकलव्य बनेर उहाँहरूलाई गुरु मानेर जस्तै निशा केसी म्याम हुनुहुन्थ्यो विजय कुमार केसी हुनुहुन्थ्यो मनोज सिलवाल हुनुहुन्थ्यो राजन सिलवाल हुनुहुन्थ्यो रमेश पौडेल सर पनि हुनुहुन्थ्यो अनि हाम्रो मदन भण्डारी भाइ हुनुहुन्थ्यो झापाको उहाँहरूकै मुक्तकहरू पढ्दै हेर्दै अनि मुक्तक त अब यस्तो भएछ यसले स्वरूप बदलेछ अहिले अब चाहिँ अनुप्रासित हुनुपर्ने रहेछ भन्ने कुरो बुझेपछि त्यही अनुसारबाट मैले आफूलाई लागेको कुरो मैले मुक्तक लेख्न खोज्दाखेरि मैले मुक्तक लेख्न सकिनँ पहिला ट्याक्कै बाटो समाउनलाई मलाई अलिकति गाह्रो भयो त्यही मनको उकुस मुकुसलाई नै मैले मुक्तक बनाएँ मुक्तक बनाएँ जे मनमा थियो त्यसैलाई मैले मुक्तक बनाएर त्यो ग्रुपमा हालेँ त्यही पहिलो मुक्तकै हाम्रो रमेश पौडेल सरले देख्नुभएछ उहाँ मुक्तक मनोहरमा उहाँलाई छोएछ मनमा कता ल सुनिलजी मैले तपाईँको मुक्तक टपक्क टिपेर बिम्ब प्रतिबिम्ब कार्यक्रममा बोल्दैछु सुन्नु होला सोमबार आउँछ भनेर अनि उहाँले मलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाउनु भयो पहिलो मुक्तकै यसरी वाचन भएपछि मैले त्यसपछि कहिले पनि पछाडि फर्केर हेर्नु परेन त्यो मुक्तकलाई एकचोटि वाचन गर्नुस् एक थान त्यो मुक्तक सुनौ हामी त्यसपछि फेरि कुराकानी अगाडि बढाउँछौँ पहिले कोरे अनि केरे फेरि कोरे कोर्दै केरिरहे पहिले कोरे अनि केरे फेरि कोरे कोर्दै केरिरहे माथिदेखि तलसम्म कोर्दै केर्दै धेरैपल्ट हेरिरहे पहिले कोरे अनि केरे फेरि कोरे कोर्दै केरिरहे माथिदेखि तलसम्म कोर्दै केर्दै धेरैपल्ट हेरिरहे मथिङ्गलको ठेकीमा मदानी घुमि नै रह्यो एउटा मुक्तक लेख्न घरि कागज फेरिरहे गजब त्यो मुक्तक लेख्दाखेरि जुन उकुस मुकुस थियो जुन सकस थियो मनमा त्यसैलाई मैले मुक्तक बनाउँदाखेरि यस्तो बन्न पुगेछ यो मुक्तक त बिम्बात्मक मुक्तक पनि देखिन्छ किनभने जे काम गर्दा पनि हुने त यही हो नि हजुर कोसिस भइरहन्छ बारम्बार रिपिट भइरहन्छ यसले चाहिँ ठ्याक्कै त्यसैलाई बिम्बित गर्यो पहिलो पटक यसरी मुक्तक प्रकाशित भयो हौसला मिल्यो एक हिसाबले तर हौसला मिलेर मात्र हुँदैन कि निरन्तरता पनि अनिवार्य हुनुपर्छ के कुराले तानेर तपाईँ अहिलेसम्म यही रसमा भिजिरहनु भएको छ निरन्तर लागिरहनु भएको छ पहिलो त मैले भनिहालेँ मुक्तक भन्दा सायद पहिला डायरीमा लेख्दाखेरि गजल र कविता धेरै लेखेँ होला हजुर मुक्तक भनेर थोरै मात्र लेखिन्थ्यो किनभने त्यति बेला 60 को दशकतिर पनि मुक्तक भनेको विधागत रूपमा छुटिएको थिएन सामाजिक व्यङ्ग्यको रूपमा राजनीतिक व्यङ्ग्यको रूपमा र तल्लो स्तरका त्यो भनौँ न सडक छाप शायरी जस्ता त्यस्तो रूपमा मात्रै सुन्दै पढ्दै आएको कुनै गहिराई त छैन त्यसमा एउटा सतही रूपमा चाहिँ नेतालाई व्यङ्ग्य गर्ने राजनीतिक रूपमा सामाजिक रूपमा व्यङ्ग्य गर्ने केटीहरू जिस्काउने यस्तो खालका चाहिँ मुक्तक भनेर आउँथ्यो पहिला शायरी पनि भन्थे मुक्तक पनि भन्थे त्यतापट्टि मेरो ध्यान थिएन तर जब म सामाजिक सञ्जालमा प्रवेश गरे लगत्तै मैले भनिहालेँ मुक्तक जब देखेँ मुक्तक मनोहरमा मलाई थाहा छैन अदृश्य रूपमा कस्तो खालको मोहनी लगायो भन्दाखेरि त्यो पेजबाट मैले निरन्तर रूपमा सिकिरहेँ हेरिरहेँ पढिरहेँ आफूलाई लागेको कुरो त्यो कमेन्टमा प्रतिक्रिया पनि दिँदै गरेँ पछि अनि मैले पनि त लेख्न सक्छु नि एउटा भित्र ममा पनि लेखक त छ एउटा मैले कोसिस गरेँ भित्रै मनदेखि म पनि लेख्छु भनेर र कोसिसको फलस्वरूपै मैले भनिहालेँ पहिलो मुक्तक जब यसरी प्रसारित भयो यसले यस्तो हौसला दियो मलाई र त्यसपछि मैले कहिले पनि फर्केर हेर्नु परेन यसैमा निरन्तर मैले अभ्यास गरिरहेँ म भनौँ न पछिल्लो बेन्चमा बस्ने एउटा मुक्तकको विद्यार्थी थिएँ त्यो अभ्यासकै क्रममा म अगाडि सरेर म
पहिलो बेन्चमा आइपुगेँ। कहिले आएर म अझ मञ्चमा पनि बस्न भ्याउने भइसकेको छु। यो मुक्तककै देन हो, मुक्तकले नै मलाई दिलाएको यो सम्मान हो र यसमा कुनै दैव संयोगको कुरो छैन, यसमा मेरो मेहनतै हो। यो यति त मैले पनि भन्नै पर्छ। त्यही मेहनतले अहिले तपाईँ हरेक जसो कार्यक्रमहरूमा निर्णायकको भूमिका निर्वाह गरिरहनु भएको अवस्था छ। अब निर्णायकको रूपमा त त्यति बेलै पनि अझ लगभग 6-7 वर्ष अगाडिदेखि नै म निर्णायक बनेर विभिन्न संस्थाका प्रतियोगिताहरू हुन्थे, अनलाइनै हुन्थे, लाइभ पनि भएका छन् कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरूमा। मैले दर्जनौं यस्ता संस्थाहरूबाट भएका चाहिँ प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरेको छु। चुनौतीहरू के हुँदो रहेछ? चुनौती त हरेक क्षेत्रमा छँदैछ, हरेक कुरामा छँदै नै छ। तर जति तपाईँ त्यसलाई बुझ्दै जानुहुन्छ, भिज्दै जानुहुन्छ, त्यसमा गहिरिँदै जानुहुन्छ, ती चुनौती भनेका केही पनि लाग्दैनन् तपाईँलाई। जब एकपटक तपाईँ बुझ्नुहुन्छ नि मुक्तक के हो, कस्तो हुनुपर्छ, के हुनुपर्छ, यी कुराहरू तपाईँले बुझेपछि तपाईँलाई ती चुनौतीहरू पार गर्नलाई सहजता हुन्छ। तपाईँ मुक्तकार त हुनुहुन्छ नै, एक प्रकाशक अनि संयोजक पनि हुनुहुन्छ हैन? हजुर, अहिले बने। हजुर, हाम्रो सन्दर्भमा प्रकाशकका चुनौतीहरू, प्रकाशनका चुनौतीहरू के हुँदा रहेछन्? यो कुराको पृष्ठभूमिमा जाने हो भने अलिकति लामो होला कुरा। जब म मुक्तक लेख्न थालेँ 2-4 वर्ष बित्दै गएपछि कृति प्रकाशनका कुराहरू आए। मभन्दा अगाडिका कति सिनियरहरू पनि हुनुहुन्थ्यो, समकालीन पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि कृति निकाल्नुभयो। मैले पनि 2-4 वर्षमा लगभग 300-400 एउटा मुक्तक लेखेँ। एउटा कृति प्रकाशन गर्नलाई पुग्न त पुग्थ्यो, त्यसबाट काटछाट गरे भए पनि 150-200 एउटा जति त आउँथ्यो होला। मेरो ध्यान चाहिँ कता गयो भन्दाखेरि मुक्तकको बजार कस्तो छ, मुक्तकको माग कस्तो छ। एउटा कविताकै कार्यक्रममा पनि कविता सुनाउनु अगाडि कविले मुक्तक सुनाउँछ, गजलको कार्यक्रममा गजल सुनाउनु अगाडि पहिला मुक्तक सुनाउँछ। भने मतलब के भन्दा मुक्तक हुने चाहिँ अचार जस्तो कि उहिरहेका जनताहरू हुन्छन् नि, श्रोताहरू हुन्छन्, दर्शकहरू हुन्छन् नि, उनीहरूलाई बिउताउनलाई चाहिँ एउटा च्वाट्ट परेको एउटा मुक्तक भनिदिने। भने मतलब के भन्दाखेरि चाहिँ गजल कविताका पछाडि मात्रै थिए मुक्तक है। अनि यो हिसाबले गर्दाखेरि मुक्तकारका मुक्तकहरू त निस्किरहेका थिए, तर बजारमा खोजेर कसैले किनेर पढेको मैले देखिनँ। एउटा कुरो त्यो थियो। दोस्रो कुरो मैले के देखेँ भन्दाखेरि विभिन्न धेरै कार्यक्रमहरूमा जान्थेँ म, विमोचनकै कार्यक्रमहरूमा पनि, मुक्तकै विमोचनका कार्यक्रममा या कुनै पनि साहित्यिक कार्यक्रममा जाँदाखेरि साथीहरू र मभन्दा अझ सिनियरहरू पनि, समकालीन मात्रै होइन कि अग्रजहरू पनि, त्यो किताब आफूले छापेको कृति चाहिँ झोलामा लिएर आएर सबैलाई बाँडेको देख्थेँ, पढ्दैन भनेर, पढ्दिउँ न भनेर। त्यस्तो अवस्था मैले देख्दै भोग्दै नै आइराखेँ। यस्तो अवस्था अहिले पनि छ। अहिले पनि अब अन्य विधाको कुरा नगरौँ, मुक्तकै विमोचनको कार्यक्रममा पनि मुक्तक सित्तै बाँड्ने चलन छ है। मैले सकेसम्म हुनेसम्म म किनेर लिएर आउँथेँ। मलाई कस्तो लाग्थ्यो भन्दाखेरि एउटा साहित्यकारको नाताले अर्को साहित्यकारलाई सम्मान गर्नुपर्छ, उहाँको कलमलाई इज्जत गर्नुपर्छ। उहाँले कति मेहनतले उहाँको बौद्धिक क्षमता छँदैछ। पाण्डुलिपिदेखि लिएर पुस्तक प्रकाशन हुँदासम्मको अवस्था, समय, लागत, हजुर, यी सबै त छ नि त त्यसमा है। उसको रगत पसिना परेको छ नि त त्यो कृतिमा। त्यसरी झोलामा हालेर बाँड्दै हिँड्दा त्यो कृतिको के इज्जत रह्यो र त्यो साहित्यकारको के इज्जत रह्यो, यो कुराले मलाई असाध्यै खोज थियो। हजुर, तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस् बहिनी, यो 10 वर्षको मुक्तक यात्रामा कयौँलाई मैले सिकाएँ त म भन्न सक्दिनँ। मैले आफूले जे जति जाने मुक्तकको बारेमा त्यो उहाँहरूसँग जानकारी मैले बाँडेको छु। उहाँहरू मलाई सर भन्नुहुन्छ, गुरु भन्नुहुन्छ, धेरै हुनुहुन्छ। मसँग सिकेरै पनि 2-3 वटा सङ्ग्रह निकालिसकेका व्यक्तिहरू हुनुहुन्छ अहिले पनि है। सिक्दैको अवस्थामा उहाँहरूले मुक्तक सङ्ग्रह निकाल्नु भएको छ, 2-3 वटा पनि निकाल्नु भएको छ। जबकि मैले अहिलेसम्म एउटा पनि सङ्ग्रह आफ्नो कृति निकालेको छैन। मलाई सबैले भन्नुहुन्थ्यो, खै त तपाईँको अब त आउनु पर्यो सर, अब त आउनु पर्यो दाइ, धेरैले भन्नुहुन्थ्यो। तर मलाई त्यही कुराले खोजिरहन्थ्यो। मैले कृति निकालेर भोलि मैले पनि झोलामा हालेर साहित्यिक कार्यक्रममा बाँड्दै हिँड्नु पर्यो भने त्यो मेरो कृतिको के इज्जत रह्यो, मेरो के इज्जत रह्यो। यो कुराले घोज्दै चाहिँ मैले कृति निकाल्ने साहसै गर्न सकिनँ। यसमा अब बजार व्यवस्थापनका, प्रकाशनका त यी कुराहरू पनि सबै समेटिन्छ नै। आर्थिक लागतका कुरा पनि आइहाल्छ यसमा। तर अहिलेको अवस्थामा त आर्थिक लागत पनि त्यति धेरै ठुलो समस्या होइन, जसले पनि निकाल्न सक्ने एउटा अवस्था छ। तर निकालेर मात्रै के गर्ने, त्यसलाई बजारको व्यवस्थापन गर्न सके पो त्यसको पनि इज्जत रहन्छ। होइन भने आफ्नै सन्ततिको लागि, चिनोको लागि भनेर निकाल्ने हो भने त्यो 500-500 एउटा छापेर मैले के गर्नु छ र?
2-4वटा छापेर चाहिँ घरमा थन्क्याएर राखे भइहाल्यो दराजमा। चिनु भनेर त्यसरी राख्नु पनि त सकिन्छ। त्यो पनि गर्नु परेन। अहिले त अब हरेक सुविधा छ। मेरा मुक्तकहरू मैले सबै आफ्नो पाण्डुलिपि बनाएर राखेकै छु। त्यो मात्र सङ्ग्रहित भयो भने त पुगिहाल्यो नि, होइन? कमसेकम मैले त्यसलाई किताबको रूप दिएर बाँड्दै त हिँड्नु पर्दैन नि, परेन नि, हिँड्दिनँ नि म। यही कुराले म चित्त बुझाएर बस्थेँ र कयौँले मलाई भन्दै पनि मेरा समकालीन मात्र होइन, मेरा अग्रज मात्र होइन, मेरा अनुजहरूले समेत किताब निकालिसकेको अवस्थामा पनि म चुपचाप ल्याएर बस्नुको पछाडि यही कारण थियो। तपाईँले हालसम्म मुक्तक सङ्ग्रह नै 16वटा सम्पादन तथा प्रकाशन गरिसक्नु भएको रहेछ। यतिखेर मेरो हातमा चाहिँ संयुक्त मुक्तक सङ्ग्रह छ, विजय उपहार भन्ने कृति। यो चाहिँ फोटोमा मुक्तक प्रतियोगितामा आधारित विजेताहरूलाई चाहिँ सङ्कलन गरिएको मुक्तक सङ्ग्रह हो। यसको पृष्ठभूमि के थियो? यसको पृष्ठभूमि पनि एउटा रमाइलो प्रसङ्ग हो। मैले धेरै ठाउँमा धेरै पटक भन्न त भनिसकेको छु। यो 77 सालको लकडाउनको अवस्था, कोरोनाको कालीन अवस्था थियो। चैतमा सुरु भएको थियो, सायद 76 को चैतमा र 77 को वैशाखतिर यो आएको थियो। कार्यक्रम बनाउँछु भनेर बनाएको पनि होइन, ख्यालठट्टामै निस्केको कुरा थियो। घर बस्दा बस्दा मैले एउटा फोटो देखेर त्यो फोटोमा मुक्तक त मैले पनि लेखेको थिएँ पहिला। तर म के गर्थेँ भने मुक्तक लेखिसकेपछि कुनै आफूलाई राम्रो लागेको छ भने त्योसँग सम्बन्धित फोटो चाहिँ गुगलमा खोजेर अनि त्यो फोटो प्रयोग गरेर मुक्तक राख्थेँ। त्यसो त गरेका थिएँ, तर धेरै गरेका थिइनँ। मैले लगभग 20-25वटा मात्रै त्यसरी राखेको थिएँ। धेरै अरूहरूले राख्दै आएको चाहिँ मैले देखेको छु। के अरे आफ्नै मुक्तक चाहिँ त्यो फोटोमा हेरेर चाहिँ मुक्तक बनाएर लेखेको, अरूले सन्दर्भ मिल्ने गरेर लेखेको चाहिँ देखिराखेको थिएँ र म आफूले 20-25वटा मात्र लेखेको थिएँ। यो लकडाउनको अवस्थामा घरैमा थुनेर बस्नु परेपछि त्यही एकचोटि एउटा फोटो देखेँ मैले। त्यो फोटो देखेर मलाई एउटा भाव मनमा आयो र त्यो भावमा मैले मुक्तक पनि लेखेँ। अनि लेखेपछि मलाई कस्तो लाग्यो भने मैले त के देखेँ त्यो फोटोमा, एउटा बिम्ब देखेँ मैले, एउटा बिम्ब भेटाएँ। तर अरूले के देख्छन् त यसमा? मान्छे अनुसारको दृष्टिकोण फरक हुन्छ, विचार फरक हुन्छ। अब अरूले के देखे त यसमा, हेरौँ न त भनेर मैले ख्यालठट्टामै त्यो फोटो राखेर तपाईँले जे देख्नुभयो त्यसैमा मुक्तक एउटा बनाएर मलाई पठाउनुहोस् त। मलाई चित्त बुझेको एउटा मुक्तकलाई म 100 रुपियाँको रिचार्ज कार्ड दिन्छु भनेर मैले राखेपछि त्यही बेलामा लगभग 40-45वटा जति मुक्तक आए। हेर्नुहोस् है, र राम्रै आए। अब छान्न त मैले एउटा मात्र छान्नु पर्थ्यो। अब आफ्नो बुद्धि विवेकले एउटा छानेर चाहिँ मैले उत्कृष्ट भनेर चाहिँ मैले एउटालाई छानेकोमा त्यही सिलसिलामा अर्को एकजना पनि मुक्तकार भाइ आएर म पनि 100 रुपियाँको चाहिँ प्रायोजन गर्छु नि भनेपछि त्यहाँ 2टा छानियो। उहाँको तर्फबाट एउटा, मतलब प्रायोजन उहाँको भयो भएर 2टा छान्न मिल्ने भयो भएर मैले 2टा मुक्तक छाने। अनि रमाइलो लाग्यो। मतलब एउटै तस्बिरमा मान्छेहरूले कति रूप देख्दो रहेछ नि त आफ्नो आफ्नो तरिकाबाट। अनि मलाई यो रमाइलो लागेपछि मैले लगत्तै फेरि त्यही हप्तामा 2-3 दिनपछि अर्को तस्बिर राखेँ एउटा, र त्यसमा पनि लगभग 40-45वटै आए। यसरी 100 रुपियाँको रिचार्ज कार्डबाट सुरु भएको 2077 सालको वैशाखमा सुरु भएको त्यो प्रतियोगितालाई मैले पछि क्रमबद्ध हरेक शुक्रबार गर्ने गरेर चलाउँदै आएँ। पछिल्लो पटक गर्दाखेरि चाहिँ 100 रुपियाँको पुरस्कारको व्यवस्था थियो कि थिएन? पछिल्लो सुरुवातमा तपाईँले 100 रुपियाँको रिचार्ज भन्नुभयो होइन, हरेक पटकमा छ त्यो। हरेक पटकमा त्यो मात्रै होइन कि अरू जोडिँदै आए। पहिलो श्रृङ्खलामै विजयी 2जना हुनुभयो होइन? 2जना मध्ये एकजनाले मलाई त्यो रिचार्ज कार्ड पठाउनु पर्दैन, अर्को कार्यक्रममा त्यो रिचार्ज कार्ड दिइदिनु होला अर्कोलाई भन्नु थाल्नुभयो। यही सिलसिला चल्दै गयो। पहिलोमा विजेता हुने विमल झा भाइ हुनुहुन्छ है। विमल झा भाइले आफूले जित्नु भएको, उहाँले पहिलोमा जित्नु भएको जुन रिचार्ज कार्ड थियो उहाँले दोस्रोमा प्रायोजन गर्नुभयो। त्यो यसरी सिलसिला चल्दै गएपछि त्यही त 100 रुपियाँको रिचार्ज कार्डबाट सुरु भएको यो 100औँसम्म पुग्दाखेरि लगभग 3,19,20,000 रुपियाँसम्मको प्रायोजन हुनु पुग्यो। यसरी चल्दै गयो। यति बेला मेरो हातमा विजय उपहार संयुक्त मुक्तक सङ्ग्रह छ। हामी कार्यक्रम बिम्ब प्रतिबिम्बमा कुनै दिन यसै पुस्तकबाट फोटोमा मुक्तक प्रतियोगिताका बारेमा चर्चा गर्ने नै छौँ। विजयहरू 270 जनाको चाहिँ 658वटा मुक्तकहरू र सम्बन्धित फोटोहरू चाहिँ यसमा समावेश छन्। यसबाट प्राप्त
रकमबाट एउटा ट्रस्ट बनाउने कुरा तपाईँले आफूले यहाँ उल्लेख गर्नुभएको छ, त्यो कस्तो रहन्छ, के हो त्यो? मैले अघि भने 100 प्रतियोगितासम्म आइपुग्दाखेरि 79 प्रतियोगितासम्म आइपुग्दाखेरि 3 लाख चान्सुन प्रायोजन भइसक्यो त्यो पुरस्कार रकमको रूपमा। र 100औं प्रतियोगिताको लागि पनि अब ठुलो भव्य नै हुनु पर्यो भनेर मैले नजिकका भन्न मिल्ने 2-4 जना मुक्तक सम्बन्धित सङ्घ संस्था, साहित्यिक सङ्घ संस्था भनौँ न, साहित्यिक सङ्घ संस्था तथा व्यक्तिहरूलाई मैले भन्दाखेरि उहाँहरूले राजी खुसीले एकदम ठिक छ दाजु, गर्नुहोस्, चलाउनुहोस्, राम्रो भव्य हुनुपर्छ भनेर उहाँहरूले मलाई प्रायोजनको लागि भनेर पैसा पठाउनु भयो। मैले भनेको त 10-12 जनालाई थिएँ, तर जोडिनलाई 32 जना आइपुग्नु भयो। उहाँहरू आफ्नै स्फूर्त रूपमा उहाँहरूको राजी खुसीले उहाँहरूले जुन रकम पठाउनु भयो, मैले त सोचेको थिएँ अलिकति राम्रो गरौँ, शतक विशेषाङ्क भएको भएर, तर रकम यस्तोसँग जुट्यो कि मेरो कल्पनाभन्दा बाहिरको थियो। त्यति बेला लगभग चाहिँ 2 लाख चान्चुन रकम जुट्न आयो, जसलाई मैले प्रथम पुरस्कार 44,444, दोस्रोमा 33,333, तेस्रोलाई 22,222 र सान्त्वना 2 जनालाई 11,111, यति राखेर 1,22,000 रुपियाँको पुरस्कार राशि राखेर मैले त्यो 100औं प्रतियोगिता सम्पन्न गरेँ। र यति गर्दाखेरि पनि मसँग पैसा बाँकी थियो, लगभग 80,000 जति मसँग बाँकी नै थियो। र मलाई 50औं पुग्दाखेरि नै एउटा मनमा लागेको थियो, यी 50सम्म आएका 50 अङ्कसम्म आएका विजयी मुक्तकारहरूलाई समेटेर एउटा किताब छापौँ न त। त्यति बेला रकम त थिएन मसँग, तर पनि म आफैले खर्च गरेर पनि यो निकाल्छु भन्ने एउटा मनमा चाहिँ यो कुराको यो बीजारोपण भइसकेको थियो। र निरन्तरता भनौँ न, हरेक श्रृङ्खलामा औसत 100सम्म आउँदाखेरि औसत रूपमा हरेक हप्ता 120-25 जना मुक्तकहरू निरन्तर आइ नै रहेको थियो त्यति बेला पनि। अहिले त झन् त्यो सङ्ख्या बढेको छ झन्। र यसरी सबैले रुचाएको, सबैले मन पराएको यो सिरिजलाई अब 50औंमा होइन 100औंमा टुङ्ग्याएर अनि किताब निकाल्छु भन्ने मैले सोच राखेको थिएँ। र त्यही दैवले राम्रो काम भयो भने तँचिता म पुर्याउँछु भन्छ दैवले, यस्तै भयो। यही प्रायोजनको रकमबाट लगभग 80,000 रुपियाँ बचेपछि मेरो लागि बाटो पनि खुल्यो, मैले यो किताब निकाल्नै पर्छ। र 100औं प्रतियोगितासम्म आइपुग्दाखेरि उत्कृष्ट 12,441 वटा मुक्तकहरू मसँग सङ्कलित थिए र त्यसमा विजयी सर्वोत्कृष्ट मुक्तकहरू 658 वटा मसँग थिए। यही 658 वटाको म चाहिँ एउटा किताब निकाल्छु भन्ने मैले सोचेको थिएँ र त्यही अनुसार, त्यही विचारको अनुसार सबैले मलाई सहयोग गर्नुभयो। पहिलो प्रतियोगितादेखि नै मलाई हात दिएर, साथ दिएर हरेक किसिमबाट सम्पूर्ण मुक्तकारले मलाई यहाँसम्म पुर्याउनु भयो। उहाँहरूमै यो मैले समर्पित गर्नुपर्छ, मैले निकाल्नै पर्छ भन्ने लागेर मैले यो किताब निकालेको हुँ। यो किताब निकाल्नमा पनि उहाँहरूकै रगत पसिनाको पैसा परेको छ, म खालि माध्यम मात्रै बनेको छु। तर जसले एउटै कृति निकालेको छैनस् त के को साहित्यकार भन्नेहरूको लागि पनि मैले यो जवाफ दिन पनि पाएँ, यो हो मेरो कृति, यो मेरो होइन कसले भन्न सक्छ, तर मेरो एउटा पनि मुक्तक छैन यसमा, र पनि यो त मेरै कृति हो नि त, म यसको प्रकाशक छु, म यसको सम्पादक छु, मेरै कृति त हो यो भन्न पनि सक्ने अवस्था आएको छ। यसरी यो किताबको जन्म भएको। एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। निर्जन बस्तीको बास समय भो उदास, निर्जन बस्तीको बास समय भो उदास। अहिले छु त केवल यादहरूकै यादमा म छु, अहिले छु त केवल यादहरूकै यादमा म छु। हजुर, यो छिप्पिदो छिप्पिदो रातमा यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम बिम्ब प्रतिबिम्ब। विगत 2 दशक अघिदेखि रेडियो नेपालको मुक्तकिलो तरङ्गमा निरन्तर मुक्तक प्रधान कार्यक्रम बिम्ब प्रतिबिम्ब घरदेश र परदेशका मुक्तकिला मनहरूले फेसबुकको मुक्तक संसार समूहमा पोस्ट गर्नुभएका चोटिला, पोटिला र बान्किला मुक्तकहरू नै प्रसार हुन्छन्।
कार्यक्रम बिम्ब प्रतिबिम्ब रेडियो नेपालका 7 प्रदेशका रेडियो स्टेशन, देशभरिका दर्जनौं एफएम ट्रान्समिटिङ स्टेशनका अतिरिक्त रेडियो नेपालको अनलाइन www.onlineradionepal.gov.np बाट पनि लाइभ सुन्न सक्नुहुन्छ। आकाशको जुन पानी अस्दै गयो हेर्दा हेर्दै हो, अस्दै गयो हेर्दा हेर्दै। 2077 वैशाख 18 गते बिहिबारबाट फोटोमा मुक्तक प्रतियोगिता सुरु भएको थियो र 2079 साल असार 3 गते शुक्रबार चाहिँ शतक श्रृङ्खला विशेषाङ्क फोटोमा मुक्तक प्रतियोगिता अन्तर्गत 100औं भाग सकिएको थियो भनौँ। यस बीचमा के कस्ता उतार चढावहरू आए? अब आर्थिक रूपमा त मलाई कुनै समस्या कहिले पनि हुँदै भएन, मैले भनिहालेँ। सम्पादकका हिसाबले सम्पादनमा कतिको सम्पादन त किताब निकाल्ने बेलाको लागि मात्रै हो। हजुर है, त्यो पहिल्यै सम्पादन प्रतियोगितामा आएको बेलामै सम्पादन गर्ने त कुरो भएन, सङ्कलित मात्रै भयो। र आर्थिक रूपमा पनि मलाई कहिले पनि कुनै पनि समस्या आएन। मैले पनि आफूले पनि खर्च त गरेँ, त्यसको हिसाब किताबहरू बेग्लै छ, कसले कति कति गरेँ भन्ने समेत मैले मेरो पोस्टमा राखेको पनि छु, त्यो अब बेग्लै पाटो भयो। यसरी आर्थिक रूपमा कुनै सङ्कट मलाई परेन है। तर एकनासले हरेक हप्ता आएका लगभग 100 जति मुक्तक, कहिलेकाहीँ 150, 70, 80 पनि पुग्थे। त्यति धेरै मुक्तकहरू पढेर शुक्रबारको प्रतियोगितामा आएका मुक्तकहरू पढेर आइतबार त्यसको रिजल्ट निकाल्ने एक किसिमको प्रेसर, मानसिक दबाव परि नै रहन्थ्यो। हुनु त यसमा पछि आएर मेरा भाइहरू, अनुजहरू सौरभ कारञ्जित र विमल झाले धेरै मद्दत गरे यसमा। त्यो कुरा पनि यो पाटो मैले सम्झिनुपर्छ। र पनि यो एक किसिमको संयोजकको नाताले एक किसिमको एउटा मानसिक दबाव चाहिँ भइ नै रहन्थ्यो। कतै दौडधुप नगरे पनि घरैमा बसेर गर्दाखेरि पनि त्यो मानसिक थकान हरेक हप्ता गर्नुपर्ने, यी सबै गरेर चाहिँ त्यो रिजल्ट निकाल्दाखेरि पनि विवाद रहित हुनु पर्यो है। हुन त सबैको चित्त त बुझाउन सकिँदैन त्यो त। यति गर्दा 100 सम्म आउँदाखेरि पनि यस्ता नकारात्मक टिप्पणी भनेको कतैबाट केही सुन्न परेन। यसरी चाहिँ निष्पक्ष ढङ्गबाटै है, एउटा निस्वार्थ रूपमा निष्पक्ष ढङ्गबाट तटस्थ रहेर चाहिँ यसरी चाहिँ मुक्तक छान्नु, प्रतियोगितामा आएका हरेक हप्ता आएका 150 मुक्तकहरू छान्नु भनेको निकै गाह्रो, निकै सखसको काम थियो, मानसिक थकान थियो। म अहिले बिरामी भन्न पाउन्न थिएँ, म ओछ्यानमा पल्टेर पनि मोबाइलमा हेरेर पनि काम गरिरहन्थेँ। त्यो थियो। कहिले आफ्नै कामले गर्दाखेरि म कतै टाढै पुगे हुन्थेँ, काठमाडौँ बाहिर पनि पुगे हुन्थेँ। त्यो बाहिर पुग्दाखेरि पनि मैले चाहिँ डाटाबाटै लिएर भए पनि मुक्तकहरू सङ्कलन गर्ने, तिनलाई सबै एक एक केलाउने है। तिनबाट पहिलो चरण भनेर कतिवटा आउँछन्, पहिला सरसर्ती छानेर निकाल्ने, अनि पहिलो चरणमा आएका मुक्तकहरू जति छन् तिनलाई फेरि निफन्ने, तिनलाई दोस्रो चरणमा ल्याउने। र दोस्रो चरणमा कति आएका छन्, हामीलाई हरेक हप्ता 5 जना चाहिन्थ्यो विजयी। दोस्रो चरणमा 5 जना भन्दा बढी आएका छन् भने फेरि त्यसलाई निफनेर को चाहिँ अगाडि आउनको लायक छ त, यो छान्नलाई यति सकस हुन्थ्यो बहिनी। कमसेकम पहिलो चरणबाट दोस्रो चरणमा जाँदाखेरि नै त्यहाँ यति उत्कृष्ट मुक्तकहरू हुन्थे, 20-22 वटा 20-25 वटा पनि हुन्थे। 3बाट फेरि 5 वटा छान्नु भनेको त्यो 20 वटा बाँकीका 20 वटा माथि अन्याय जस्तो पनि लाग्छ। त्यो छान्ने प्रक्रियामा तपाईं स्वयं एक्लै होइन, भाइहरू हुनुहुन्छ। उहाँ भाइ पनि कस्तो भन्दाखेरि एकजना यही नेपालमै, तर उहाँको कामले गर्दाखेरि उहाँ जिल्ला जिल्ला घुम्नुपर्छ। विमल झा दाङमा कहिले कता, कहिले पूर्व, कहिले पश्चिम पुगिरहनुहुन्छ। र पनि उहाँ पनि त्यो कामको अफिसको प्रेसर छोडेर पनि बेलुका एकछिन बसेर भए पनि हेर्नुहुन्छ। अर्को भाइ हुनुहुन्छ सौरभ कारञ्जित, उहाँ बेल्जियममा हुनुहुन्छ। उहाँ पनि अब त्यहाँ काममा, हाम्रो यहाँको र उहाँको समय मिल्दैन है। हामीलाई यहाँ फुर्सद हुँदा उठ्ने टाइम भइराखेको हुन्छ, यस्तो असिलो समयमा पनि अझ साथ दिएर समय निकालेर मिलाएर 3 जना भाइका छलफलबाट चाहिँ हामीले अन्तिम चरणमा चाहिँ 5 वटा निकाल्ने गरिराखेका छौँ। सुरुमा गाह्रो पनि भयो, तर अब अहिले आएर अलिकति सहज पनि भयो। कि जति भिज्दै गयो, जति गहिरिँदै गयो, चुनौतीहरू जति पार गर्दै गयो, त्यति सहज हुँदै पनि गयो अहिले आएर चाहिँ। नत्र त्यो बेला त अलिकति गाह्रै पनि थियो। मैले भनिहालेँ नि, न फुर्सद छैन भन्न पाउनु, न बिरामी छु भन्न पाउनु,
जसरी पनि मैले सम्पन्न गर्नै पर्ने हुन्थ्यो र यी कुरा सबै त्यहाँ बताइराख्ने कुरो पनि होइन। यो 100सम्म आइपुग्दाखेरि हामी तिनै भाइले कति मेहनत गर्यौँ, कति परिश्रम गर्यौँ, त्यो आफ्नो ठाउँमा छँदै थियो बहिनी। त्यसको नेपाली साहित्यकार विश्व सञ्जालद्वारा चाहिँ गुमानी पन्त सम्मान 2080 भर्खरै हालसालै तपाईँले प्राप्त गर्नुभएको छ। त्यसको म साक्षी पनि भएको थिएँ। त्यतिखेर चाहिँ मैले कार्यक्रम सञ्चालन गरेदेखि धेरै नामले त म अधिकांशलाई चिन्छु नि त, मुक्तक लेख्नेहरू। त्यो बेलामा चाहिँ एकजना बहिनी भेट भयो। मैले उहाँलाई तपाईँहरूको दिदी बहिनीमा चाहिँ कसको मुक्तक हो म झुकिन्छु भने मैले के भन्नुभयो भने म मात्र लेखिरहने हो, बहिनीले त लेख्न छोडिसके भनिन्। उनले मलाई चस्स बिज्यो। निरन्तर लेखेर छोड्नेहरू चाहिँ तपाईँको हकमा त्यस्तो कोही भेट्नु भएको छ कि छैन? त्यो छन्, त्यस्ता छन्। उहाँहरूको बारेमा कुरा गर्दाखेरि मुख्य कुरो त उहाँहरूको आफ्नो व्यक्तिगत समस्याहरू हुन्छ। कतिपयलाई फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि जब सुरु गर्दाखेरि एउटा अनौठो खालको आकर्षण हुन्छ त्यो लेखनप्रति, मुक्तकप्रति। त्यो आकर्षणले उहाँहरूलाई दिनको 4-5 वटा पनि लेख्न पनि घचघच्याउँछ। कार्यक्रमको लागि मुक्तक छान्छु होइन, 1-2 जना यस्तो हुनुहुन्छ कि उहाँको मुक्तक म छोड्नै सक्दिनँ। 5-7 वटा उहाँले लेख्नु भएको हुन्छ। 5-7 वटा नै म वाचन गरौँ भने के हुन्छ भने कमेन्टमा 2-3 टा मात्र वाचन गरेर चाहिँ बाँकी चाहिँ अरूहरूको नि वाचन गर्दै हुन्थ्यो नि प्रस्तुताले भनेर कमेन्ट आइरहेको हुन्छ क्या। त्यस्तो हुँदो रहेछ। हुन्छ। यो कस्तो भन्दाखेरि एउटा जब आकर्षण रहन्छ, पहिलो कुरो त पहिला त सबैले देखासिकीले नै हो। मैले पनि देखासिकी गरेरै सुरु गरे हुँ है। तर देखासिकी गरेर एउटा अभ्यासको लागि निरन्तर लेख्दै जाँदाखेरि त्यसमा आफैले कतिपय कुराहरू बुझ्दै पनि गइन्छ र नबुझेका कुराहरू चाहिँ मुक्तकको ज्ञाताहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सिकेर बुझेर लेख्न थालेपछि त्यसमा अझ गहिराई पनि आउँछ। आफ्ना व्यक्तिगत कयौँ कारणहरू हुन्छ उहाँहरूलाई लेखनबाट पछि हट्नुपर्ने, उहाँहरूको आफ्नै कारण रहन्छ। ती आफ्नो ठाउँमा छँदैछ। मैले भन्ने चाहिँ त्यही हो, निरन्तर लेख्नुहोस्, लेख्दै गर्नुहोस्। फुर्सद छैन भने फुर्सद भएको बेलामा लेख्नुहोस्, थोरै लेख्नुहोस् तर गहिरो लेख्नुहोस्। मुक्तक जस्तै लेखेँ भनेर नभन्नुहोस्, मुक्तकै लेख्नुहोस् होइन। यसरी लेख्नुहोस् भनेर म चाहिँ उहाँहरूलाई प्रेरणा दिन्थेँ, उहाँहरूलाई हौसला दिन्छु, अहिले पनि दिँदै आएको पनि छु। मैले देख्दा यही फोटोमै मुक्तक प्रतियोगितामा पनि पर्टिकुलर व्यक्तिकै कुरा गर्ने हो पनि पहिला लेख्दै आएको मुक्तक र अहिले लेखेको मुक्तकहरूमा आकाश जमिनको अन्तर छ। 12,441 वटा उत्कृष्ट मुक्तकहरूबाट छानिएका 658 वटा सर्वोत्कृष्ट मुक्तकहरू हुने। हरेकका मुक्तकहरू वजनदार छन्। कति वजनदार छन्। कोही सुरुदेखि नै राम्रो लेख्थे, कसैले यसैमा निरन्तर अभ्यास गर्दै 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 आफूलाई खारे है, आफूलाई खार्न सके, तिखार्न सके, अझ निखार्न सके। यो उहाँहरू आफैले भन्नुहुन्छ। कुनै दिन ढिलो भयो भने खै दाइ आज त आएन किन भन्नुहुन्छ। मैले बिचमा एकपटक यही मानसिक दबावकै कारणले गर्दाखेरि मैले बिचमा एकचोटि मैले बन्द पनि गर्दै थिएँ। मैले म अब सकिनँ भन्दाखेरि मलाई धेरैजनाको अनुरोध आयो, त्यसो नगर्नुहोस् दाजु, हाम्रो लागि यो भनेको पाठशाला जस्तो हो। विदेशमा बस्नु उनीहरूले पनि के भन्नुहुन्थ्यो, काम गर्दा गर्दै अरू कुरो मतलब नभए पनि शुक्रबार भनेपछि झल्यास हुन्थ्यो। आज त मैले केहीले त लेख्नुपर्छ भनेर उहाँहरू त्यो मोबाइल खोलेर प्रतियोगितामा फोटो हेरेर अनि त्यसमा एउटा न एउटा भए पनि लेखिहाल्नुहुन्छ। यो उहाँहरूलाई एउटा चाहिँ कस्तो भन्दाखेरि अभ्यास गर्ने एउटा कक्षा जस्तो, पाठशाला जस्तो पनि भइरहेको छ। त्यसैबाट आफूलाई निखारेका छन्, तिखारेका पनि छन्। मैले भनिहालेँ। त्यही भएर यो कार्यक्रमलाई मैले चट्ट छोड्न पनि सकिनँ। मैले जुन निर्णय लिएको थिएँ मैले 2 दिन पनि टिक्न सकिनँ। म टिक्न पाइनँ। मैले फेरि यसलाई सुचारू रूपले सञ्चालन गरेर अहिले पनि गर्दैछु। अबका लागि तपाईँका केही थान मुक्तक सुनाउनुहोस् न। मैले मुक्तक धेरै त लिएर आइन बहिनी, किन भन्दा मलाई मुक्तक बोल्नुभन्दा पनि मुक्तकको बारेमा बोल्न मनपर्छ। किन भन्दाखेरि मुक्तक त सबैले लेख्नु भएको छ, तर मुक्तकको बारेमा जानकारी सबैलाई छैन, सबैलाई हुँदैन। त्यही भएर मुक्तकको बारेमा जानकारी दिँदाखेरि उहाँहरू सबैलाई लाभदायक होस् भन्ने हिसाबले मैले मुक्तक थोरै र मुक्तकको बारेमा धेरै बोल्ने कोसिस गरेको थिएँ र अहिले पनि तपाईँको अनुरोधमा म 2-3 मुक्तक सुनाउँछु। तिमीले अनादर गर्दैमा मर्ने मेरो आस्था होइन, खण्डहर जस्तै भत्किएर झर्ने मेरो आस्था होइन। तिमीले अनादर गर्दैमा मर्ने मेरो आस्था होइन, खण्डहर जस्तै भत्किएर झर्ने मेरो आस्था होइन। मस्जिदमा उम्रिएको फूल मन्दिरमा चढोस् बरु, मस्जिदमा उम्रिएको फूल मन्दिरमा फूल चढोस् बरु, त्यो फूलको भाग्यमा डाहा गर्ने मेरो आस्था होइन। गजब। दोस्रो छ मेरो,
हुन त मसँग नयाँ छैनन्, सबै पुरानै हुन्, सबैले पढिसक्नु भएको सुनिसक्नु भएकै हो। रसिला मुक्तकहरू जति पटक सुन्दा पनि त्यो नयाँ नै हुन्छन्, सुनाउनुहोस् न। अर्को एउटा सुनाउँदैछु। दुई आँखामा एउटा हाँस्ने अर्को रुने भए हुन्थ्यो, एउटा आँखा छोपेरै बरु बाँच्न हुने भए हुन्थ्यो। दुई आँखामा एउटा हाँस्ने अर्को रुने भए हुन्थ्यो, एउटा आँखा छोपेरै बरु बाँच्न हुने भए हुन्थ्यो। कति सुन्दर हुन्थ्यो होला हाँसो खुसीको दुनियाँ, हाँसो खुसीको त्यो दुनियाँ कति सुन्दर हुन्थ्यो होला, एउटाको दुःखले अर्कोको मन छुने भए हुन्थ्यो। अब अर्को एउटा अन्तिम मुक्तक म सुनाउँछु। वजन शब्दमा राख्नु, आवाजमा मिठास खोल्नु सदा, व्यवहार तिम्रो मन दर्पण हो, बुझेर मुख खोल्नु सदा। वजन शब्दमा राख्नु, आवाजमा मिठास खोल्नु सदा, व्यवहार तिम्रो मन दर्पण हो, बुझेर मुख खोल्नु सदा। उमेर लाग्छ यहाँ विश्वास कमाउन, तर गुमाउन एक पल। उमेर लाग्छ यहाँ विश्वास कमाउनलाई, तर गुमाउनलाई एक पल। शिष्टाचारलाई आँखामा राख्नु अनि नम्र बोल्नु सदा। निकै रसिला चोटिला पोटिला मुक्तक सुनाउनु भयो। विजय उपहार मुक्तक सङ्ग्रहको चाहिँ दोस्रो संस्करण आउँदैछ भन्ने मैले पढेँ, यसको बारेमा बताइदिनुहोस् न संक्षिप्तमा। हजुर, यो विजय उपहारको विमोचन गत भदौ 23 गते शनिबार भएको थियो र त्यो हिसाबले लगभग 2 हप्ता सकियो, 2 हप्ता भयो र 2 हप्तामा यसको पहिलो संस्करण 500 प्रति जुन थियो त्यो पहिलो संस्करण सकियो र दोस्रो संस्करणको निम्ति प्रेसमा गइसकेको छ र 4-5 दिनमा यो आउँदै पनि छ। यो अघिको कुरासँग मैले जोड्ने हो भने आफ्नो कृतिलाई चाहिँ झोलामा हालेर बाँड्दै हिँड्नुपर्ने बाध्यता जुन छ, यो बाध्यतालाईबाट चाहिँ सबै सर्जकहरू निस्कियो। विशेष गरेर मुक्तकका सर्जकहरूलाई नै भन्छु म, उहाँहरूले पनि आफ्नो कृतिलाई पनि अलिकति आफैले पहिला आफ्नो इज्जत गर्नुपर्छ। आफैले आफ्नो इज्जत नगर्ने हो भने अरूलाई त्यो बेइज्जत गर्नलाई झन् सजिलो पर्छ। त्यही भएर मैले बोलेको पनि थिएँ, आफैले आफ्नो इज्जत राख्नु पर्यो पहिला। मैले यो कृति बाँडिनँ, उपहार दिइनँ, 1-2वटा अपवादका बाहेक मैले त्यही विमोचनकै दिनमा पनि प्रमुख अतिथिज्यू रामकाजी कोनेज्यूलाई समेत मैले यो कृति पैसा लिएर, अन्य विशिष्ट अतिथिहरू जस्तै रमेश पौडेलज्यू, वियोगी बुढाथोकीज्यू, निशा केसीज्यू, उहाँहरूले पनि कृति किनेरै लिनुभयो, उहाँहरू आफैले सबैलाई देखाएर भनेरै लिनुभयो। यसको प्रभाव कस्तो पर्यो त भन्दाखेरि त्यहाँ आएका मुक्तकारहरू धेरैले किनेर लग्नुभयो, लगभग 100 भन्दा बढी थिए उपस्थिति र लगभग 80वटा त्यही दिनमा त्यहीँ बिक्यो। भनेको तपाईँ आफूले आफ्नो इज्जत राख्नुभयो। मैले यो कुरामा अडान लिएको थिएँ कि यो कृति म उपहार कसैलाई पनि दिन्न, तर यसको पछाडि एउटा कारण के पनि थियो भन्दाखेरि जसरी यो मुक्तक सङ्ग्रह निकाल्नलाई विभिन्न मुक्तकारहरूको रगत पसिना परेको छ, त्यसरी नै यो किताबको बिक्रीबाट आएको पैसामा पनि कसैको व्यक्तिगत हक छैन र त्यो किताबको बिक्रीबाट आएको हरेक रुपैयाँ म एउटा ट्रस्टमा हाल्छु र त्यो ट्रस्टमा हालेको रकमबाट त्यसबाट विशेष गरेर नवसर्जकहरूकै लागि प्रभावकारी चाहिँ एउटा कार्यक्रम लिएर आउँछु। उहाँहरूलाई सम्मान हुने खालको, उहाँहरूलाई प्रोत्साहन हुने खालको, उहाँहरूलाई हौसला मिल्ने खालको यस्तो खालको म ट्रस्ट बनाउँछु भनेर मैले सोचेको थिएँ र धेरै ठाउँमा बोलेको पनि छु, किताबमा पनि बोलेको छु। यही कारण पनि मलाई यो मुक्तक सङ्ग्रह प्रकाशन भएको 2 हप्ताभित्रमा 500 प्रति बिक्नु भनेको छाप्ने मान्छे पनि आफैले मलाई भन्यो, तपाईँले यति छिटो मुक्तक सङ्ग्रह चाहिँ बिक्री गर्नु होला भनेर त सोचेकै थिइनँ। कमसेकम मेरो लागि चाहिँ यो धेरै अनौठो कुरा हो। यसरी मुक्तक सङ्ग्रह चाहिँ यति छिटो बिकेको चाहिँ रेकर्ड मलाई थाहा छैन भन्नुभयो उहाँले पनि। यसरी चाहिँ बिक्री हुनुमा यसमा आबद्ध हुनुभएका 270 जना मुक्तकारहरू जो हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ नै र मुक्तकलाई माया गर्ने अरू धेरै मुक्तकारहरू हुनुहुन्छ। उहाँहरूले यो कुरालाई बुझेर मुक्तकलाई माया गरेर उहाँहरूले विभिन्न देश मात्र होइन विदेशबाट पनि उहाँहरूले मगाउनु भएको छ। कतिपय ठाउँमा मैले अझ पनि पुर्याउन सकेको छैन। यसैमा हुनुभएका 270 जना मुक्तकारहरूको पनि मैले हातमा दिन सकेको छैन, सबैजना छरिएर बस्नु भएको भएर। तैपनि नेपालकै लगभग 13-14वटा ठाउँहरू र विदेशमा जापान, बेल्जियम र अमेरिका मैले पुर्याउन सकेँ। अझ धेरै ठाउँ छन् मैले पुर्याउनु पर्ने। यो 500 प्रति यति छिटो सकेको भएर मैले फेरि दोस्रो संस्करण छापेको छु
केही दिनमा यो छापेर आउँछ र उहाँहरू सबैलाई को हात हातमा मैले पुर्याउने प्रण गरेको छु। यो लेखाइ र प्रस्तुति फरक हुँदा रहेछन्। जस्तो तपाईँले कुनै कुरा राम्रोसँग लेख्नुभयो भने त्यसलाई प्रस्तुति गर्ने कला राम्रो भएन भने अलि फिक्का हो कि जस्तो अनुभव हुन्छ। यो मुक्तक संरचनामा यस कुराले कतिको प्रभाव पारेको हुन्छ? सबैभन्दा बढी प्रभाव पार्ने कुरो नै यही हो। मुक्तक अनुप्रासित हुनुपर्छ। यी अब भित्री यसका शास्त्रीय मान्यता यी कुराहरू भित्री संरचनाका बारेहरू धेरै कुरा नगर्ने हो भने पनि बाहिरी बनावटकै कुरा गर्ने हो भने पनि 4 हरफको भए र थोरैभन्दा थोरै शब्द प्रयोग गर्ने। बोक्रा पातलो हुनु पर्यो, गुदी बाक्लो हुनु पर्यो, यसरी बुझौँ यसलाई। र कतिपय कहाँनिर चुक छ भन्दाखेरि भाव त सबैको मनमा एउटा न एउटा उब्जिरहेको हुन्छ, त्यो भाव प्रकटीकरण गर्ने कसरी है, यसको लागि शब्द ज्ञान हुनु पर्यो। पहिलो कुरो शब्दहरूको बारेमा यथेष्ट जानकारी हुनु पर्यो। त्यसको लागि धेरै किताबहरू पढ्नु पर्यो, जुनसुकै पढे पनि हुन्छ। साहित्यिकै पढ्नुपर्छ भन्ने छैन, पत्र पत्रिकाहरू पढ्नुहोस्, किताबहरू पढ्नुहोस्, त्यसमा आफूले नसुनेका शब्दहरू टिप्नुहोस्, त्यसको अर्थ बुझ्ने कोसिस गर्नुहोस् र त्यसलाई याद राख्नुहोस्। शब्द भण्डार, आफ्नो शब्द भण्डार बढाउने तरिका यो हो, धेरैभन्दा धेरै अध्ययन गर्ने। यति भएपछि के हुन्छ, प्रस्तुतिकरण हो मुख्य कुरो भनेको। भन्नुहोस् न, तपाईँ प्रेम विषयमै मुक्तकै कुरा गर्ने हो भने दैनिक लगभग 100 वटा पढिन्छ होला। लेख्न त कतिले लेख्नु होला थाहा छैन, तर हामी दैनिक सरदर 100 वटा पढ्छौँ होला प्रेम विषयमा मात्रै। तर ती 100 का 100 सबैले मन छुँदैन। त्यसमध्ये 2-4 वटा हुन्छन्, थोरै हुन्छन् जसले तपाईँको मन छुन्छ। किन छुन्छ त? आखिर विषय त एउटै हो नि, प्रेमकै विषयमा बोलेको छ नि त सबैले। तर पनि त्यो सबै किन मन पर्दैन? किन 2-4 वटाले मात्रै तपाईँको मन छोएको त भन्दाखेरि त्यसको प्रस्तुति, जुन प्रस्तुति कला छ, आफ्नो भाव प्रकटीकरण गर्ने जुन कला छ, यसमा अरूभन्दा फरक मात्र भएर पनि भएन। मिठास पनि हुनु पर्यो, गहिराई पनि हुनु पर्यो। जति गहिरो, जति सरल उति गहिरो पनि हुनु पर्यो, सरल पनि हुनु पर्यो, बुझ्नु पनि पर्यो। सरल भन्दा सरल हुनु पर्यो, बुझेर मात्रै भएन। त्यो बुझ्ने बित्तिकै मुखबाट पढ्दा पढ्दै आहा निस्किनु पर्यो। भाव त त्यही भनिहालेँ। त्यसको स्टाइल जुन छ, लेखन शैली जुन छ, प्रकटीकरण, प्रस्तुतिकरण जे भन्नुहोस्, त्यसले मन छोएपछि त्यो तपाईँलाई आहा लाग्छ। त्यही भएर प्रस्तुतिकरणमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्छ। 4 लाइनको कविता लेख्यो, तुक्का मिलायो, अनि त्यसैलाई मुक्तक हो भन्दै कृति प्रकाशित गर्नेहरू पनि पाइएको छ भनिन्छ। यस विषयमा तपाईँको धारणा चाहिँ के रहेको छ? अब मुक्तक बुझ्दा बुझ्दै, लेख्दा लेख्दै किताब निकाल्नेहरू अघि मैले पनि भने है, मुक्तक लेख्दा लेख्दै 1 महिनामा 100 वटा लेखेर 200 वटा लेखेर तुरुन्तै दोस्रो महिनामा कृति प्रकाशन गरेका पनि छन् रे भन्ने मैले सुनेको छु। अलिकति समय लगाएर थुप्रै मुक्तकहरू लेखेर त्यसमध्येबाट चाहिँ छानेर चाहिँ एउटा कृति निकाल्नलाई मिल्ने पुग्ने खालका मुक्तक कृति निकालिएका यस्ता मुक्तकार चाहिँ मेरो सम्पर्कमा छन्। थोरै हुनुहुन्छ उहाँहरू। तर अब 4 लाइनकै लेखेर तुक मात्रै मिलाएर, या तुक भनौँ या अनुप्रास मिलाएर चाहिँ मुक्तक भनेर लेखेर प्रकाशन भएका कृतिहरू पनि छन् भन्ने मैले सुनेको छु। अब मैले भन्ने त उहाँहरूलाई त्यही नै हो, हतार नगरौँ। जति माझिँदै गयो त्यति तिखारिँदै जान्छ। मैले अरू कसैको उदाहरण दिनु पर्दैन, मेरै उदाहरण दिन्छु। मैले 10 वर्ष लगाएर 1000 मुक्तक लेखिसकेँ है। तर पनि मैले सुनिल अधिकारीको फलानु मुक्तक सङ्ग्रह भनेर मैले निकाल्ने अहिलेसम्म आँट गर्न सकेको छैन। 1000 वटामा तपाईँले जतिसुकै निफाने पनि 200 वटा त निक्लिन्छ मुक्तक होइन। ती 200 वटाको पनि त मैले कृति त निकाल्न सक्छु नि, तर पनि मैले निकाल्न सकेको छैन। हुन त यसमा चाहिँ अलिकति अघि मैले जुन भने बजारको पाटो पनि बेग्लै आफ्नो ठाउँमा छ, त्यो कारणले पनि हो मैले कृति निकाल्न नसकेको। चाहिँ कुनै पनि कारणले होस्, हतार नगरौँ, लेखौँ, लेख्दै जाउँ, अभ्यास गर्दै जाउँ, आफूलाई खाड्दै जाउँ, निखार्दै जाउँ। जति सकिन्छ अझ गहिरो, अझ राम्रो, अझ सरल लेख्ने कोसिस गरौँ, लेख्दै जाउँ। किताब त निस्किहाल्छ नि। आजकल किताब निस्कन टाइम लाग्दैन। तपाईँले निकाल्छु भनेर लाग्ने हो भने 10-15 दिनमा सबै काम भ्याएर किताबै तपाईँको हातमा आइपर्छ। अहिले यति सजिलो भएको छ प्रविधिको कारणले गर्दाखेरि। त्यही भएर निकाल्नलाई हतार नगरौँ। सुनिलजी, हामी कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न छुटाएका कुनै त्यस्ता कुरा छन्, तपाईँलाई भन्न मन लागेको कुनै त्यस्तो कुरा छ भने भन्न सक्नुहुन्छ? अन्तिममा मैले अरू भन्ने त केही छैन। म आज मुक्तकार सुनिल अधिकारीको रूपमा यदि चिनिएको छु भने मेरो मेहनत आफ्नो ठाउँमा छँदैछ।
तर मलाई सुनेर मेरा मुक्तकहरू पढेर सुनेर कुनै पनि माध्यमबाट मलाई चिन्नुहुने र मलाई हौसला दिनुहुने अनुजहरू तथा समकालीन र मेरा अग्रजहरू यी सबै मुक्तकारहरूलाई म हार्दिक नमन भन्छु, हार्दिक धन्यवाद भन्छु। उहाँहरूकै कारण आज म जे छु उहाँहरूकै कारण छु र भोलिका दिन पनि म मुक्तकमै समर्पित भएर यसरी लागिरहन सकूँ। मलाई जो जसले जहाँबाट जसरी सक्नुहुन्छ हात दिनुहोस्, साथ दिनुहोस्। म निस्वार्थ निशर्त रूपमा म मुक्तकको विधाको लागि उभिएको छु। सबैभन्दा ठुलो धोको भनेको प्रज्ञा प्रतिष्ठानबाट मुक्तक महोत्सव भएको हेर्ने एउटा अब मेरो सबैभन्दा ठुलो धोको बाँकी छ। अब हेर्दै जाउँ, यसको लागि के कस्तो हुन्छ भोलिका समयले बताउलान्, तर यसका लागि लागि परेको छु। यति गर्न सके भने सायद मुक्तकले अरू विधाले जस्तो एउटा इज्जत पाउँछ कि। अहिले हुन त सामाजिक सञ्जालमा सबैभन्दा धेरै लेखिने विधा मुक्तकै भएको छ, तर त्यसो भन्दैमा मुक्तक एकदम विकास भएको छ, फस्टाएको छ भन्न पनि अलिकति गाह्रो छ। मुक्तकको बजार राम्रो छैन, देख्दाखेरि एकदम हृष्टपुष्ट देखिया छ, तर त्यो सुन्निएर मोटाएको हो कि भित्रबाट फस्टाएको हो, यी कुरालाई हेर्नै बाँकी छ, बुझ्नै बाँकी छ। मुक्तकलाई बुझेर लेख्नुहोस्, अभ्यास गर्नुहोस्, जति सक्नुहुन्छ अभ्यास गर्नुहोस् र मुक्तक बुझेर लेख्नुहोस्। सुरुमा देखासिकी गरेर लेखिन्छ, सबले लेख्छन्, तर बिस्तारै त्यसमा निखार पनि आउनुपर्छ, आउँदै जान्छ पनि। मुक्तकलाई माया गरौँ, मुक्तकलाई सम्मान गरौँ, मुक्तक बुझेर लेखौँ। मेरो भनाइ यही नै हो, यति नै हो। हस् त, यो समय र संवादको लागि हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचारहरू प्रस्तुत गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यहाँसम्म बोलाएर मुक्तकको बारेमा आफ्नो विचारहरू राख्ने जुन मौका दिनुभयो, यसको निम्ति बहिनीलाई तथा यो कार्यक्रमलाई मेरो पनि विशेष हार्दिक धन्यवाद छ र मलाई सुन्नुभएका सम्पूर्ण श्रोताहरूमा उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। जय मुक्तक। हजुर, आज हामीले मुक्तकार सुनिल अधिकारीसँग मुक्तकिलो संवाद गर्यौं। परदेश र परदेशमा रहनुभएका सम्पूर्ण प्रेमिल मुक्तक मनहरूमा अर्को हप्ता फेरि पनि भेट हुने बाचाका साथ प्राविधिक मित्र काशीराम आचार्यसँगै म प्रस्तोता प्रमिला गजुरेल आजको यो बसाइबाट बिदा माग्छौं। तपाईँको मिठो निद सपनीको कामनासहित नमस्कार, शुभरात्रि।